Now let's solve some problem. Cos sine inverse 3 by 4 लाई इवैल्युएट गर्नु छ। यसको एउटा सर्ट मेथड के हो? Sine inverse हामीले यसमा cos वाला फर्मुला राख्न सक्छौ। ओके, यसको लागि फर्मुला याद हुनु पर्यो, दिमागमा राख्न सक्नु पर्यो। अर्को सिम्पल मेथड के भयो? अब यो जुन इन्भर्स वाला पार्ट छ त्यसलाई केही मान हैन, यसरी लेट sin इन्भर्स 3/5 इज इक्वल टु थीटा ए अल्फा जे मान लाग्छ त्यो मान। लेट्स राइट ए। ओके, देयरफोर हामीले sin इन्भर्स लाई उता पठाउँछौ, sin ए इक्वल टु 3/5 हैन। sin ए इक्वल टु 3/5 भयो, अब यो cos ए भइदियो हैन। अब यसलाई हामीले के लेख्न सक्छौ? यसरी इट इज sin a इक्वल टु 3/5 इक्वल टु p/h। फर्मुला पनि युज गर्न सकिन्छ, यो डेफिनेसन पनि युज गर्न सकिन्छ। p/h भयो। अब यहाँ के लेख्नु छ? इफ p इक्वल टु 3 देन h इक्वल टु 5, देयरफोर बेस क्यान बी ऑब्टेन्ड बाइ द फर्मुला h स्क्वायर माइनस p स्क्वायर, अनि यसको भ्यालु आउँछ 4। ओके, नाउ हामीलाई चाहियो cos of sin inverse 3/5, अनि यसलाई हामीले a मानेका छौँ। cos a भयो, sin a को भ्यालु 3/5 छ, cos a को भ्यालु b/h हुन्छ। सो b/h यो भयो आन्सर। एकदम सिम्पल छ हैन। ल यसलाई एकचोटि बुझ्नुहोस् अनि यो एकचोटि सबैजनाले ट्राई गर्नु। ओके, एउटा क्वेसन दिइरहेको छु, इभ्यालुएट tan 2 tan इन्भर्स 1/√3। ओके, यो इभ्यालुएट गर्नु। यसमा एउटा अर्को मेथड पनि हेरियो है। यसैको अर्को मेथड यो जुन 1 बनाएको छु, अल्टरनेटिभ मेथड। अल्टरनेटिभ मेथडमा के छ? जस्तै cos अनि यो भयो sin इन्भर्स 3/5 हैन। यसलाई के गर्नु? cos छ आफ्नो ठाउँमा, sin इन्भर्सको फर्मुला cos इन्भर्समा लेख्नु। cos इन्भर्स फर्मुला के छ? 1 - x² मतलब 3/5 को स्क्वायर। जस्ट वी आर युजिङ द फर्मुला sin इन्भर्स x इज इक्वल टु cos इन्भर्स √1 - x². सो अब यो cos र cos इन्भर्स रिमुभ हामीले पायौँ, सिम्पली 1 - 9/25, जसको सिम्प्लिफाइड फर्म 3/4/5 हुन्छ। यो भयो आन्सर। ठिक छ, यसरी पनि बनाउन सकिन्छ, तर यसमा हामीलाई के हुनु पर्यो? यो फर्मुला चाहिँ दिमागमा राख्न सक्नु पर्यो है त। सो दिस इज अ मेथड। नाउ अल अफ यु प्लिज ट्राई दिस। अब यसलाई हेरौँ। यसको अब एउटा त प्रोसेस के भयो, अल्टरनेटिभवाला म पहिला बनाइरहेछु। यसलाई मैले यहाँ यसरी लेख्न सक्छु, इक्वल टु टेन एन्ड 2 tan इन्भर्सको फर्मुला युज गर्छ। 2 tan इन्भर्सको फर्मुला के हुन्छ? टेन इन्भर्स अनि 2 x 1 - x² दिस इज द फर्मुला। विच वन? यो फर्मुला 2 tan इन्भर्स x इक्वल टु कति हुन्छ? tan इन्भर्स 2 x 1 - x². अब यो याद छ भने हामीले इजिली बनाउन सक्छौँ, याद छैन भने यही युज गर्न सकिन्छ होइन। अब टेन र टेन इन्भर्स हामीले यहाँनिर नेक्स्ट स्टेपमा यसरी लेख्न सक्छौँ, एउटा tan इन्भर्स थीटा इज इक्वल टु थीटा। ओके, टेन र टेन इन्भर्स हुन्छ, सँगै सँगै छ भने रिमुभ। अब हामीले पायो यहाँनिर 2/√3 अनि यो भयो 1 - 1/3। एलसिएम दिनु, 2/√3 अनि यो भयो 2/3। सो 2/√3 इन्टु 3/2 अनि आन्सर हामीले पाउँछौँ √3। द्याट्स इट। ओके, दिस इज वान अफ द मेथड। एनअदर मेथड यसैलाई हेर, अब अर्को यसलाई म यता बनाइदिन्छु।
एलआई कोयला मिटाऊं, यो अल्टरनेटिव मेथड वाला पार्ट। अब इसमें के गर्नु छ, जुन टैन इनवर्स छ त्यसलाई ए मान्ने वा बी मान्ने, अल्फा थीटा जे मन लाग्छ त्यो मान्ने। ओके, त्यसपछि सिम्पली त्यहाँनिर डू टू थीटा वाला फर्मुला यूज गर्नुपर्ने अवस्था आउँछ, यूज गर्ने जस्ट भ्यालु राख्नु। ठीक छ, जस्तै यसैको यहाँनिर हेर्नु, लेट टेन इनवर्स वन बाई रुट अंडर थ्री इक्वल टू थीटा। अनि यसलाई अब हामीले के लेख्न सक्छौँ, टेन थीटा इज इक्वल टू वन बाई रुट अंडर थ्री। अनि एकदम सिम्पल मेथड हेर, जब स्ट्यान्डर्ड एङ्गल हो भने हामीले भ्यालु त लेख्न सक्छौँ, 30 डिग्री सक्छौँ, एकदम मजाले सक्छौँ, होइन 30 डिग्री। नाउ अब स्ट्यान्डर्ड नभएको भए पिभिएस गर्नु पर्थ्यो, होइन। नाउ अब के छ, टेन मेन क्वेसन यो हो, टू टेन इनवर्स वन बाई रुट अन्डर थ्री, यसको भ्यालु कति भयो, टेन अनि टू अनि थिटा। अब यो टू नछुटोस्, ध्यान दिनु, हामीले टेन इनवर्स वन बाई रुट थ्रीलाई थिटा मानेछ, सो इट विल बी टेन टू थिटा। अनि टेन टू थिटालाई अब हामीले टेन 60 डिग्री लेख्न सक्छौँ, किनकि थिटाको भ्यालु 30 हो, अनि यो भयो रुट अन्डर थ्री आन्सर। यसरी पनि बनाउन सकिन्छ, होइन, इजी छ। हेभ अ लुक, नाउ लेट्स सॉल्व दिस वन। यसलाई पनि हामीले सपोजिसन वाला मेथड लगाइदिउँ, लेट कॉस इनवर्स 4/5 इक्वल टू लेट्स से थीटा, सो कॉस थीटा इज इक्वल टू 4/5, है ना। अनि कॉस टू थीटा हुन्छ भने, कॉस टू थीटा हुन्छ भने हामीलाई के चाहिने चाहिँ, नाउ मेन क्वेशन हो कॉस टू कॉस इनवर्स 4/5 एन्ड दिस इज इक्वल टू कॉस टू थीटा, होइन, यो थीटा मानेपछि। अब हेर्ने, कॉस टू थीटा राइट इन टर्म्स अफ कॉस थीटा, टू कॉस स्क्वायर थीटा माइनस वन, बढेकै फर्मुला हो, जस्ट भ्यालु राख्नु छ, 4/5 स्क्वायर माइनस वन, जे आउँछ त्यो हुन्छ आन्सर। सिम्पल छ, एकचोटि यसलाई राम्ररी हेर्नु र एउटा अझै बनाइदिने, त्यसपछि हामी अगाडितिर सर्छौँ। ठिक छ, र क्वेसनमा यहाँबाट लिँदैछु, साइन टेन इनवर्स 3/4 इक्वल टू वाट, गिभ अ ट्राई, एक्चुअली ट्राई गर्नु सक्दैन। ओके, नाउ चेक दिस सोल्युसन, इफ यु हेभ सोल्भ, लेट टेन इनवर्स 3/4 इक्वल टू, त्यहाँ थिटा चाहिँ बिटा लेखिदिएको छु, ओके, अन्त बिटा थिटा लेखे पनि हुन्छ, केही फरक पर्दैन, डिफरेन्ट लेटर्स युज गर्न मात्र खोजे, यति भयो। अब साइन बी हो, होइन, साइन बी हो भने यसमा त चाहियो, हामीलाई चाहियो, होइन, इक्वल टू पी बाई बी, अनि देयरफोर अब यहाँ पी बाई बी लेख्नुको मतलब यहाँ यो देखाउनु पर्छ, इफ पी इज 3 देन बी विल बी 4 एन्ड वी गेट एच इक्वल टू रुट अन्डर पी स्क्वायर प्लस बी स्क्वायर इक्वल टू 5। ओके, सो द मेन क्वेशन बिकम्स साइन टेन इनवर्स 3/4 विल बी नाउ साइन बिटा, साइन बिटालाई अब हामीले पी बाई एच लेख्छौँ भने पीको भ्यालु 3, एचको भ्यालु 5, यो भयो आन्सर। होप इट इज क्लियर। लाइक दुईवटा क्वेसन अझै बनाइहाल्नु, त यहाँनिर के छ भन्दैछ, फाइन्ड द भ्यालु अफ डिजल, यो कस साइन इनभर्स एक्स कति, होइन, वाट टेन इनवर्स एक्स, साइन टू टेन इनवर्स एक्स, यिनीहरूको भ्यालु इन टर्म्स अफ एक्स निकाल्नु छ। क्वेसन नम्बर वान जुन छ यहाँनिर, कस साइन इनवर्स एक्स कति, यसको इजी मेथड के हो, यो कस र साइन छ, होइन, यो साइन इनभर्स छ यहाँनिर, साइन इनभर्सलाई इन टर्म्स अफ कस इनभर्स लेख्नु, कस इनभर्स रुट अन्डर 1 - x², हामीले पढेकै कुरा हो, अनि यसको आन्सर सिधै आयो 1 - x², द्याट्स इट।
अब यसको अल्टरनेटिभ मेथड भनेपछि के गर्ने यसलाई ए मान हैन यसको अल्टरनेटिभ मेथड अनदर मेथड अफ क्वेशन नम्बर 1 वी सपोज लेट sin inverse x equal to theta and we get sin theta equal to x and x bane pachi aba yeslai ke garnu cha phera yo sin theta ho sin theta lai maile aba sin theta na lekhera yesari lekhchu p by h equal to x lai x by 1 haina ani ya yesari dekhaune if p is x then h will be 1 aba yesari bhaisake pachi अब हामीले के लेख्न सक्छौ अब h1 भएपछि देयरफोर बेस विल बी रूट अंडर h स्क्वायर माइनस x स्क्वायर सो मेन क्वेशन के हो cos sin इन्वर्स x अब यो कति भयो त cos थीटा अनि cos थीटा लाई कति लेख्ने b by h अनि b मतलब 1 माइनस x स्क्वायर h मतलब 1 आंसर फाइनल 1 माइनस x स्क्वायर दैट्स हेलो यदि यो स्ट्रेट फर्मुला यसरी याद छैन भने हामीले यो मेथडले बनाउन सक्छौ बस फर्मुला याद छ भने यसरी बनाउन सक्छौ यो इजी हुन्छ तर यो चाहिँ फुल प्रोसेस भयो बनाउने यसरी बनाए भने मार्क्सहरु मजाले अटेन गर्न सकिन्छ अनि यो पनि राइट नै छ मार्क्स काट्ने कुरा त आउँदैन किनकि हामीले फर्मुला युज गरिराछौ यसको फर्मुला हैन सो होप यु हैव अंडरस्टुड यसै गरी 2 र 3 एक्चुअली ट्राई गरौँ नम्बर 3 एक्चुअली बनाइ हालो यसमा लेट यो tan इन्वर्स x लाई थीटा मान्ने हो भने हामीले tan थीटा इक्वल टु x पाउँछ त्यसपछि नाउ जुन sin 2 tan इन्वर्स x छ यसलाई हामीले sin 2 थीटा लेख्न सक्छौ अनि sin 2 थीटा को tan वाला फर्मुला लेख्छु 2 tan थीटा / 1 plus tan स्क्वायर थीटा यो क्लास 10 तिरको फर्मुला हो अब यसमा हामीले लेख्छौ 2x / 1 plus x स्क्वायर दिस इज द आन्सर ओके नाउ लेट्स इवैल्युएट दिस वन यसमा पनि दुई चोटी इन्वर्स छ यस्तोलाई बनाउनको लागि अब यो जुन भयो यसलाई sin इन्वर्स 4/5 यसलाई a मान्ने अनि त्यसपछि अर्को जुन छ tan इन्वर्स 5/12 यसलाई b मान्ने अब हामीले के पायौ sin इन्वर्स 4/5 यो हुन जान्छ sin a equal to 4/5 अनि यहाँ छ tan b equal to 5/12 यहाँ हामीले यो फर्मुलामा हेर्नु cos यो a plus b हो cos a plus b मा cos a cos b minus sin a sin b चाहिन्छ sin a सधैँ छ हामीलाई cos a चाहियो जो cos a equal to pvs मेथड ले बनाउ वा यतिकै बनाउ जसरी मन लाग्छ त्यसरी बनाउ 1 minus 4/5 को स्क्वायर यो पनि मेथड हो अनि यो आयो 3/5 ओके tan b को हेल्प ले sin b र cos b निकाल्नु यहाँ यो भयो p by b अनि h कति आउँछ therefore h will be 13 so hamile payo sin b equal to p by h ani cos b payo b by h thik cha yesari ke garnu cha values haru pahila nikhalnu cha tespachi now aba jun main question ho tyo cos a plus b bhayo अनि cos a plus b भएपछि हामीले यहाँ cos a cos b minus sin a sin b लेख्न सक्छौ हैन अब cos a cos b भ्यालु राख्ने cos a into cos b minus sin a into sin b ओके सो यसलाई सिम्प्लिफाई गर्न सकिन्छ यो हुन्छ आन्सर ठीक छ अब यसलाई इभ्यालुएट गरौँ के हुन्छ होला यसको एउटा इजी मेथड tan इन्भर्स a माइनस tan इन्भर्स b को फर्ममा छ हामीले डाइरेक्ट एउटा फर्मुला युज गर्न सक्छौँ त्यो मेथड अनुसार यो एक लाइनमा आन्सर आउँछ यसरी tan अनि यहाँ के गर्ने
टेन इनवर्स इसको फॉर्मूला यूज कर ए माइनस बी वन प्लस ए बी अनि फाइनली हम आंसर पाँच एक्स माइनस वाई वन प्लस एक्स ओके यो कुन अनुसार भयो हामीले यूज गर्यो फर्मुला कसको टेन इनवर्स एक्स माइनस टेन इनवर्स वाई अर्को सपोज गर्ने बनाउने सपोज गर्ने बनाउने भन्नाले नेक्स्ट मेथड एनदर मेथड लेट्स सी पहिला हामीले के गर्छौँ टेन इनवर्स एक्सलाई ए मान्छौँ एन्ड टेन इनवर्स वाईलाई बी मान्छौँ ओके देयरफोर यहाँ भयो टेन ए इक्वल टू एक्स अनि यहाँ भयो टेन बी इक्वल टू वाई नाउ अब टेन यो भयो ए माइनस बी अनि टेन ए माइनस बीमा फर्मुला टेन ए माइनस टेन बी बाई वन प्लस टेन ए इन्टु टेन ठिक छ अब जुन भ्यालुज हामीले अप्टेन गरेका छौँ त्यो राख्ने होइन यो भयो Now let's prove it. यसलाई कसरी प्रुभ गर्ने एकदम सिम्पल छ महा इजी छ यो जुन छ नि साइन इनवर्स एक्स यति यसलाई थिटा वा ए केही मान ओके यसरी साइन इनवर्स एक्स इक्वल टु थिटा सो साइन थिटा विल बी एक्स ठिक छ अब यो टु थिटा हो किनकि यसलाई थिटा मान्यो अनि साइन छ यसको मतलब के हो This is related to formula of sine 2 theta. So let's write the formula of sine 2 theta. We know that sine 2 theta is 2 sine theta into cos theta. ठीक छ एकदम ठीक छ अब एउटा साइनलाई यसलाई उता पठाइदिनु यसरी 2 theta is equal to sine inverse. यो भयो 2 sine theta. अनि कस थिटालाई राख्ने इन टर्म्स अफ साइन थिटा वान माइनस साइन स्क्वायर थिटा ठिक छ अनि यसपछिको स्टेप यहाँ अब यो कति भयो त यो भयो टू अनि थिटाको ठाउँमा हामीले लेख्छौँ अब साइन इनवर्स एक्स अनि यो साइन इनवर्स जस्ताको त्यस्तै यो टू अनि एक्स अनि यो वान माइनस एक्स स्क्वायर Therefore, the relation is root. What an easy. Okay? Here, ekdam simply bujhnu. Just the 2 cha, isla hamile theta manne nai ho. 2 theta, matlab yo pakkai pani double angle formula ho. Sin inverse, isko matlab sin 2 theta, theta sanga related cha. Sin 2 theta ko formula lekhne, aafai yo bani ha, check the line. Thik cha? By the way, yani ra 3 hunthi ho. साइन इन्भर्स एक्स हुन्थ्यो यहाँ साइन इन्भर्स यहाँ थ्री एक्स फोर एक्स केही केही यस्तो टाइपको हुन्थ्यो अनि त्यहाँनिर हामीले साइन थ्री थिटाको फर्मुला लेख्थ्यौँ अनि यसै गरी त्यो पनि प्रुभ हुन्थ्यो ओके ल यसलाई हेर्नुहोस् बुझ्नुहोस् अब यसलाई प्रुभ गरौँ त्यसै गरी अब यहाँ कस इन्भर्स छ हेर हेरेर नै थाहा लाग्छ है कस इन्भर्स छ अनि थ्री थिटा हुन्छ मतलब कस थ्री थिटासँग रिलेटेड छ बस केही छैन एकदम सिम्पल छ लेट गर्नु छ कस इन्भर्स एक्सलाई थिटा मान्नु छ त्यस कारण यो भयो अब कस थिटा इक्वल टु एक्स नाउ वी नो द्याट कस थ्री थिटा इज इक्वल टु फोर कस क्युब ए माइनस थ्री कस ए सब प्लस टेनवाला फर्मुला हो अब थ्री थिटा यहाँ राख्ने कसलाई जम्प भन्ने हाई जम्प कस इन्भर्स 4 cos cube theta minus 3 cos theta. ओके अब हेर जुन जुन भ्यालु थाहा छ हामीलाई त्यो राख्ने त हो नि 3 थिटा भनेको के हो cos इन्भर्स x अनि यो cos इन्भर्स सार्ने यो भयो 4 x cube minus 3 x therefore root. What an easy. Have a look.